ಆದರೆ ವಿಶೇಷ ಸಂಬೋಧನ ಬರಲಿ ಪರ್ಸನ್ ಅಂತಾರಾಷ್ಟ್ರೀಯ ಮಹಿಳಾ ದಿವಸ ಮಹಿಳಾ ದಿನ ವೈದ್ಯರು ಸಂಪೂರ್ಣ ಸಹಭಾಗಿ ಸಾಧ್ಯ ವೈದ್ಯ ವೈದ್ಯರು ಆದ एउटा विशेष यसै थियो अन्तर्राष्ट्रिय नारी दिवस महिला दिवस विशेष दिन छ त्यसमाथि आज अर्को एउटा विशेष दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा प्रकट भएको छ यस कामलाई सबैभन्दा योगदान गर्ने सबै छात्रहरूलाई धन्यवाद दिन चाहन्छु विशेष सिके राउजी जसमा साधारण निर्णय क्षेत्र मैले देखेँ मैले त्यस्तो निर्णय क्षमता विश्वकमल दाल चटर्जीमा देखेँ शान्ति प्रक्रिया संसदमा सहभागिता सरकारमा सहभागिता चुनावमा सहभागिता संविधान बनाउने कुराको एकजनाले अगुवाई त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्ने कुरामा जोसुकैले सानो गरे सानो हिम्मत गरे मैले सिकेर आउँथेमा पनि त्यो अलिकति त्यस्तो साधना देखेको निर्णय छु हामी सबैलाई थाहा छ उहाँले पृथक भारतको राजनीति उहाँका दुईटा पार्टी थिए राजनीति एउटा पार्टी सदैव प्रशंसा योग्य उहाँले शान्तिपूर्ण बाटोको सधैँ पक्ष पोषण र उकालन गर्नुभयो र त्यसमा अडिग गर्नुभयो त्यो एउटा सकारात्मक बाटो अर्को बाटो जसलाई हामी पृथकतावादी आन्दोलन भनिरहेका छौँ आज यहाँहरूले सुन्नुभयो उहाँले समग्र राष्ट्रिय एकता जाति जाति भूगोल भूगोल क्षेत्र क्षेत्र धर्म धर्म अनेक नाममा लडाउने कुरा लडाउने कुरा नै अनुपयुक्त हो लड्ने कुरा नै अनुपयुक्त हो त्यस कारण राष्ट्रिय एकता र राष्ट्रिय समृद्धिको राजनीतिमा आफू प्रवेश गरेको अभियता र यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ यो उहाँले महत्त्वपूर्ण निर्णय गर्नुभएको छ म उहाँलाई धन्यवाद गर्न चाहन्छु उहाँलाई बधाई गर्न चाहन्छु उहाँ एउटा वेल एजुकेटेड इन्जिनियर साइन्टिस्ट कता कता माटो बिराउँदा बिराउँदै बिग्रिने हो कि मलाई पनि अलिक डर खुसी लाग्यो टेक्नोक्राट मात्रै होइन एउटा थिङ्कर पनि हो सिकेर त्यसर्थ उहाँले त्यो निर्णय गर्न सक्नु आज नेपाली जनताको लोकतन्त्रमा जनताको अभिमत जनता सार्वभौम सत्ता सम्पन्न
अदालतले एउटा फैसला गर्यो एउटा राजनीतिक पार्टीले बहुत उत्खनन गरेर दिलका दानामा टिपिया छ छोरीका दानामा टिपिया छ छोरीका दानामा टिपिया छ त्यहाँबाट तुन्द्री जोडेर सरकारका विरुद्ध अभियोग पत्र तयार गरेर समर्थन फिर्ता लिने निर्णय अदालतको फैसला केले कुरा हो सरकारको काम केले कुरा हो त्यो नछुट्याएर हिन्दीमा त भन्छ सिआई दिल्ली किसिआई दिल्ली किनभने सायदले मान्छेलाई चित्त नमिल्दैन त्यसकारण गएर खाँदै छ अदालतले फैसला गर्यो अब चित्त सरकार म कसैलाई भने साथीहरूलाई आवेश उत्तेजनामा नाम आवेश उत्तेजनामा नाम आवेश उत्तेजनाको राजनीति नगर अनेकतिर अनेक तर फाटोतिर नजाऊ असफलताले बढाउनतिर नजाऊ आरोप प्रत्यारोपको सिलसिला अब त्यो पनि मैले यस्तो कुरा आवेश उत्तेजना आदि इत्यादि म यस अवसरमा सबै राजनीतिक पार्टीहरू शक्तिहरू पक्षहरू सबैलाई आदर गर्न चाहन्छु यो देश निर्माण गर्ने बेला अहिले देशमा सुशासन र विकासको एउटा लहर चलाउने बेला फेरि विभिन्न बाना बनाएर विभिन्न नियम खोजेर विभिन्न अत्व थापेर आफ्नो राजनीतिक अस्तित्व देखाउने अथवा त्यतापट्टि तनावतर्फ देशको राजनीतिलाई लाने बेला होइन देखाउने सिकेर रोटी सेक्ने हामी देखिरहेका थियौँ मलाई ढुङ्गा हालियो भने शान्तिपूर्ण राजनीति भनेर आफू माथि राजी चाड भयो भने गुलाबको फुल दिनुपर्छ भन्ने मिति घोप्ने सिकेर समूहले ढुङ्गा हाल्यो भन्ने हाल जिम्मा भने त्यो थियो सबै अब हामी सबै राष्ट्रिय नेपाल एउटा राष्ट्र हो एउटा देश एउटा राज्य एउटा सरकार त्यस सरकारका विभिन्न तह सङ्घीय तह प्रादेशिक तह स्थानीय तह अनेक तहहरू छन् त्यही एउटै सरकार हो